বাবা আড়াইয়ের পরে আড়াইদের আই গেছ মানে একদমে তুই তো অসুদ্ধ বাবা আড়াইয়ের পর আলি আতির মানে তুই তো আড়াইয়ের পর আলি আরে ও দাই নমস্তে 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 গুরু নমস্তে নমস্তে ম চাহিঁ আজ গোদাবরী ধামতির জান লা দে अनि यताको पनि केही केही डकुमेन्ट बनाऊ अब ठाउँहरू हेर्दै जाउँ भन्नुभयो हजुरको नाम चाहिँ के हो रघुनाथ अवस्थी ए अनि अहिले चाहिँ सामान चाहिँ ए अहिले चाहिँ कता यताको लागि एकदम भेट भयो खुसी लाग्यो हुन्छ गुरु हुन्छ अनि सिद्ध बाबा अब सिद्धार्थ हार्डवेयर प्रणालीतिर आएका थियौँ एकदमै उक्त हार्डवेयर प्रणाली हेऱ्यौँ एकदमै राम्रो छ अनि हाम्रो चाहिँ एकदमै व्यवस्थित संरचना भएको उक्त हार्डवेयर प्रणालीलाई पनि हामीले गोदावरी धाम भ्रमण गर्न जाँदा एकदमै भेटिएको विघ्नेश नमस्ते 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 म चाहिँ अहिले यतातिर आएँ अब धामतिर अनि अब धामतिर घुम्दै अनि अब सानो सानो भ्लगहरू बनाउँदै भिडियो बनाउँदै प्रचार गर्दै अब हिँडेर आएको अनि यता चाहिँ के छ अङ्कल अब सामानहरू चाहिँ यतातिर अहिले फलामको सामान मात्रै फलाम पाइपहरू हजुरको नाम मेरो भान्दै भट्टराई ए हुन्छ अङ्कल हुन्छ भेट भएको छ हजुरको मेरो चाहिँ बजाङ हो यता चाहिँ बडो मालिका टोल छ ए मालिका टोल नजिक पडोसी हुन्छ त हुन्छ हुन्छ सिद्धार्थ हार्डवेयर प्रणाली गोदावरी त्यो गरी उहाँको कन्ट्याक्ट नम्बर अनि एकदमै व्यवस्थित छ बिजनेस अनि राम्रो छ हुन्छ अङ्कल हुन्छ हुन्छ अनि बिजनेस हेरेर हामी अहिले गोदावरी धामतिर चाहिँ हिँडिरहेका छौँ